हेलो एन्ड नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु ब्ल्याक बिन नुडल्स 2 प्याकेट अनि पोर्कको चाहिँ मैले फ्राई गरेर लिएर आएको छु। अनि यहाँनिर छ म्यागी र दुधलाई चाहिँ मैले डेजर्ट बनाएर लिएर आएको छु। अनि यता छ ट्याङ्क पानी। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै सुरु गरौँ है। फेरि सेलाइ जान्छ नि त, चाहिँ मैले नफिजाइ गर्न हालेको कि सेलाउँछ नि त। ल लिएँ है, बाप्रे बाप कस्तो तातो। वाओ अचार लिएर आउँछु ल म। चल यो चाहिँ टिम्बुरको अचार।
또 피로 봐라 뭐해 그럼 엄마 가래가 फिर हुने रहेछ ब्ल्याक पिन पनि एउटा चाहिँ खाइसकिन दामी पिरो हुन्छ भनेर ल्याएको क्या मैले
कस्तो मिठो भयो, एकदमै मिठो लाग्यो मलाई चाहिँ। होप हजुरहरूलाई नि हेरेर रमाइलो लाग्यो होला भन्ने आशा, पूर्ण आशाको साथ अब म यो भिडियोबाट बिदा लिन चाहन्छु। बाई बाई सबैजनालाई, धेरै माया।